नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कमल कोइराला। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक, वामपन्थी अगुवा, तत्कालीन नेकपा एमालेका केन्द्रीय सदस्य, पूर्व सांसद, पूर्व राजदूत। लेखनमा क्रियाशील दर्शाइरहनु भएको छ। समसामयिक नेपालको राजनीतिक, परराष्ट्र, देशको अवस्था उपर उहाँ निरन्तर कलम चलाउनुहुन्छ, बोल्नुहुन्छ। कमल कोइरालासँग आज म समग्रमा केपी ओली नेतृत्वको सरकार 1 वर्ष हिजो पुग्यो। यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको, किनभने उहाँ पनि एउटा वामपन्थी नेता भएको, सोही पार्टी अर्थात् तत्कालीन एमालेबाट उहाँ सांसद पनि भएको, त्यसै पार्टीको सल्लाहकार समितिको सभापति पनि भएको र त्यही पार्टीले विश्वास गरेर उहाँलाई राजदूत पनि, दक्षिण कोरियाको राजदूत पनि बनाएको। यी समग्र तस्बिरलाई केन्द्रमा राखेर कस्तो रह्यो सरकारको वर्ष दिन, प्रमुख प्रतिपक्षको भूमिका कस्तो रह्यो, राजदूत भएको नाताले नेपालमा बाह्य पक्षको कुरा बारम्बार उठ्ने गर्छ, कस्तो भूमिका निर्वाह गरिरहेका छन् ती बाह्य तागतहरू, अनि नेपालको आन्तरिक राजनीतिक शक्ति के गरिरहेको छ, समग्रमा आज म विश्लेषण उहाँ मार्फत गराउनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गरेँ भने एक समयको, अहिलेको पनि भन्छु म, तपाईँको पार्टीको अध्यक्ष, यो देशको प्रधानमन्त्री हुनुहुन्छ। पार्टी अझै ठुलो भएको छ। तपाईँ नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीबाट एमाले हुँदै अब नेपाल कम्युनिस्ट पार्टी नेकपा यो अवस्थामा प्रवेश गरेको छ। सरकारको वर्ष दिन कस्तो बित्यो? 2/3 बहुमत छ। यसलाई कसैले बाधा व्यवधान पनि खडा गर्न सक्दैन। गरिब जनताको पार्टी भनेर भनिएको छ, देशभक्तको पार्टी भनेको छ। केपी ओलीजीको जुन नारा थियो त्यसैलाई विश्वास गरेर मानिसले मत पनि दिएको अवस्था छ। सरकारको वर्ष दिन तपाईँको मूल्याङ्कनमा कस्तो रह्यो? यहीँबाट सुरु गरेँ कृपया। हामीहरू के छ भनेदेखि अहिलेको जनता वार्ता सूचित छ। अहिलेको भन्दा अखबारहरू छन्, टेलिभिजनहरू छन्, एफएमहरू छन्, तिनीहरूले जनतालाई सूचना दिइराखेका छन्, जसले गर्दाखेरि के सूचनाको एकाधिकार सरकारसँग छैन। पहिले के थियो? गोर्खापत्र थियो, अरू अखबारहरू आए, टेलिभिजनहरू आए, गैर कान्तिपुर आयो, तपाईँको सगरमाथा आयो, तपाईँको थुप्रै टेलिभिजन एपी आएको छ। नत्र पहिले के थियो भनेदेखि नेपाल टेलिभिजन थियो, गोर्खापत्र थियो, अनि साप्ताहिकहरू फाटाफुट्टा थिए, त्यो पनि नियन्त्रित। अब तपाईँलाई हरेक दिन सूचना आइरहेछ के भइरहेछ देशमा भन्दाखेरि 1 वर्षको मूल्याङ्कनबाट तपाईँले प्रश्न उठाउनुभयो। त यो 1 वर्षमा के भएको रहेछ भनेदेखि 6 महिनामा विकास खर्च 18% भएको रहेछ, होइन? हाम्रो प्रधानमन्त्रीजीले के भन्नुभयो भने आधा भरिएको छ। त्यो 18% भनेको आधा भरिनु होइन नि, 50% भएको भए पनि आधा भरियो भन्ने हुन्छ। त्यस कारणले के छ, यो त चौथाइ पनि भरिएको छैन। त्यस कारणले के छ, हामीहरूको सरकारले दिए दाबी गरे पनि तथ्यहरू अब जनतासँग लुकेका छैनन्। प्रधानमन्त्री त भन्दै हुनुहुन्छ ओली नेतृत्वको अर्थात् मेरो सरकारले हामीले गरेको काम देखेर विश्व चकित भएको छ, मान्छे चकित खाएका छन् पो भन्नुहुन्छ त? होइन, मैले प्रचण्डजीको पढेको थिएँ अखबारमा। प्रचण्डजीले के भन्नुभयो भने संसारलाई चकित पार्ने काम गरेका छौँ। संसारलाई चकित पार्ने त काम के गर्नुभएछ त भन्दाखेरि 122औं स्थानमा भ्रष्टाचारको थियो, 124औं झर्नु भएछ। अनि यो संसार चकित त हुने भयो। अरू देशमा त भ्रष्टाचार कम हुँदै गएको छ, उन्नति गर्दै गएका छन्। हामीहरूको देशमा के छ, पुरा हुन्लाएको ठेका पनि रद्द हुन्छ है। अब जनतालाई आशा दिएको थियो कि 24 यो आगामी 24 यो असोजदेखि चाहिँ नि पानी आउँछ भनेर ठाउँ ठाउँ खनिएको छन्। 2-3 वर्षदेखि भइराखेको छ। दनादन मान्छेले भने किन खन्छौ, अहिले मेलम्ची आउन कहिले कहिले बाँकी छ, किन ठेकेदारहरूलाई त काम दिनु पऱ्यो। भटाभट भएको छ, नाला पुल सबै बनेको छ। अनि अन्तिम बेलामा आएर 97% काम सकिएपछि मेलम्ची रद्द भएको छ, बेवारिस भएको छ। र जान्ने मान्छेहरू के भन्छन् भने यो जल स्रोत या जलका अध्ययन गर्नेहरू, यसले 2-3 वर्ष अझ धकेलियो। असोजमा पानी आयो नि, घर घरमा पानी पुग्ने पानी अब 2-3 वर्षलाई भयो। यो हालत छ राजधानीको, अनि देशको के हालत होला? त्यस कारणले के छ भनेदेखि
यो मुखले जति भने पनि व्यवहारमा तपाईँको जनताले हेर्छ नि, घरमा पानी आयो कि आएन हेर्छ होइन। एउटा कोलमानले राम्रो काम गरिदिँदाखेरि वर्षौँदेखिको लोड सेडिङ हट्यो। गतिलो मान्छे पर्दाखेरि त ठाउँमा काम गर्दो रहेछ नि। कुलमान त कुनै धेरै शक्तिशाली पनि मान्छे होइनन् नि होइन, तर ठाउँमा परे राम्रो काम गरे साराले भाव तपाईँ त्यस्तै वाह पाउने कामहरू गर्नुहोस् न। नै यो काम गरेर मैले देखाएँ र नत्र हरेक साँझ कुन बेला लोड सेडिङ हुन्छ, कुन बेला अँध्यारो हुन्छ, कुन बेला त्यो अवस्था थियो। त्यो के रे नभएको त रहेछ नि तपाईँको, भएको कुरोलाई भ्रष्टाचारको कारणले अहिले पनि आइसकेको मेलम्ची किन रोकिएको छ? अखबारहरू त आएकै छन् नि कारण। अर्थात् यत्र तत्र सर्वत्र बताभङ्ग त्यस्तो अवस्थामा छ। त यो 2/3 बहुमतको सरकार छ, फेरि त्यसमा पनि कम्युनिस्टको सरकार छ, हँसिया र हतौडावाला। यसलाई बाधा व्यवधान खडा गर्न सक्ने कसैको दैया पनि छैन आन्तरिक हिसाबले। बाहिरको फुसुर फुसुर भित्र कोठामा के छ थाहा हुँदैन नि हामीलाई। हुँदैन। प्रमुख प्रतिपक्ष आफै थला बसेको छ, धर्नसो खुस्केको जस्तो गरेर केही काम पनि गर्न सकेको छैन। अनि किन गर्न नसकेको चाहिँ किन? यो देशको सबैभन्दा ठुलो समस्या हो भ्रष्टाचार। पहिले कम्युनिस्टहरूको एउटा विश्लेषण हुन्थ्यो, प्रमुख शत्रुको गौण शत्रुको प्रमुख वर्ग शत्रु। अब त्यो जमाना गयो। एक समय तपाईँहरू पनि सिकाउनुहुन्थ्यो, सिक्नुहुन्थ्यो। किन हरेक इतिहास भनेको वर्ग सङ्घर्षहरूको इतिहास हो भन्ने कुरो पढाइन्छ। अहिले के देख्दाखेरि छौँ, प्रचण्डजीको के वर्ग त, ओलीजीको के वर्ग त, या अरू नेताहरूकै के वर्ग छ, शेरबहादुरको जुन वर्ग राजनीतिक वर्ग रहेछ एउटा। यो देशमा एउटा यस्तो वर्ग जन्मियो, राजनीतिक वर्ग, जसको हातमा सारा शक्ति गयो र उनीहरूको व्यक्तिवादी रूपले त्यसको सञ्चालन गरे। कुनै सामूहिक योजना, भारतमा योजना कमिसन छ, पब्लिक सर्भिस कमिसन छ, जुडिसियरी छ, एक चिज मात्रै छैन नि। यहाँ सारा पावर एक ठाउँमा कन्सन्ट्रेट छ र त्यसले के गरिरहेछ भनेदेखि गतिलो काम गरेर सट्टा यस्तै आउन लागेको पानी मुखबाट खसिदियो। किन खोज्यो? को प्रति जवाबदेही छ? छैन। र अखबारहरूमा आइरहेछ के कारणले यो जनता सुसूचित छन्। तपाईँले भारतको उदाहरण दिनुभयो, हामी कहाँ पनि त छ नि, विभिन्न अङ्गहरू छन्, संवैधानिक अङ्गहरू छन्, भनिन्छ शक्तिशाली पनि छन्। अनि के भएको त यी हाम्रा अङ्ग प्रत्यङ्ग विभिन्नले के काम किन काम नगरे? भारतमा 50 वर्ष कि 100 वर्षदेखि नै लोकसभा छ, अहिले के यो पब्लिक सर्भिस कमिसन छ होइन। पब्लिक सर्भिस कमिसन भारतको धेरै बलियो छ र 101 बुद्धि भएका योग्यता भएका मान्छेहरू पुग्छन्, मेजिस्ट्रेट भएर, सब जज भएर, कमिसनर भएर फरेन सर्भिसमा पुग्छन्। किन? त्यो ब्रिलियन्ट मान्छेहरू हुन्छन्, हजारौँको बिचमा जाँच दिएर। अब यहाँको चाहिँ खरदार र मुखिया छोडिकन अरू जाँचै छैन। किन सिडिओहरूको नियुक्ति योग्यताको आधारमा हुँदैन? हो नि है। सेक्सन अफिसरहरूको पहिले हुन्थ्यो, त्यो पनि हरायो। पब्लिक यहाँ तजबिजी छ, चाकरी गर्नुहोस्, नोकरी पाउनुहोस्, कुन नेताको पछाडि लाग्नुहोस्, पुलिसमा भर्ती हुनुहोस्, सिआइडीमा भर्ती हुनुहोस्, प्रशासनमा। योग्यता भनेको कुरोको यहाँ नेपालमा मापदण्डै छैन र मूल्याङ्कन पनि छैन। कर्मचारी नेताका घर घरमा भेटिन्छ बिहानदेखि फाइल लिएर कर्मचारीहरू। अब त्यस कारणले गर्दाखेरि के कुनै पनि अङ्ग, राज्यको कुनै पनि अङ्ग, प्रशासनको कुनै पनि अङ्ग सम्मानपूर्ण छैन, जनताको नजरमा सम्मान छैन है। त यस हिसाबले के छ, मुलुक भनेको एउटा वातावरण बल्ल एउटै सकारात्मक कुरो म त्यो जहिले पनि दोहोऱ्याउँछु, के जनता सूचित भइरहेको छ। तर यो सूचनाले पनि तपाईँलाई काम गर्छ। जस्तो अहिले हालेको घटना लिउँ न, अब आजको अखबारमा छ, हाम्रो पाठक रामनारायण पाठक के हुनुहुन्थ्यो, उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तले राजीनामा दिनुभएछ है आज। अब यो देशको दुर्भाग्य, अख्तियारको आयुक्त पोको कारण राजीनामा दिनुपर्ने अवस्था। जुन अख्तियारलाई के को काम के हो भने अरूले अख्तियार दुरुपयोग गरे कि गरेनन्, अरूले भ्रष्टाचार गरे कि त्यो हेर्ने हो, त्यही अख्तियारले भ्रष्टाचार गरिदियो। अनि त के हो?
यहाँ त उही दिल्ली रमण रेग्मीले पुरानो बेलामा भन्नुहुन्थ्यो क्या, नेपालमा 100मा 101 भ्रष्टाचारी छ, किनभने भ्रष्टाचार भयो भनेर भ्रष्टाचार निवारण आयोग बनाइयो, त्यसैको मान्छेले घुस खाइदियो, अनि त्यो भयो कहाँ? नपाउन्जेलका इमान्दार धेरै देखिए नेपालमा। यो अवस्थामा मुलुक छ र कुनै चिजको सिस्टम छैन। नोकरी पाउनलाई चाकरी गर्नुपर्छ, खरदार मुखियामा प्रवेश भएपछि तपाईँले खालि चाकरी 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 छेउ सिवा अरू कोही छैन। त्यो तपाईँहरू हिजोका दिनमा जो कम्युनिस्ट हुने भनेर लाग्नुभयो त्यो के सोचेर लाग्नु भएको थियो? अनि हिजोसम्म सत्तामा नआउँदा के सोच्नुहुन्थ्यो, सत्तामा आइसकेपछि के सोच्नुभयो र अहिले के देखियो एकदम संक्षिप्तमा हेर्नुहोस्। जुन बेला नेपाल कम्युनिस्ट पार्टीको गठन पुष्पलालजीले गर्नुभयो है, अरू 5-6 जनाले गर्नुभयो, या जुन बेला बिपी कोइरालाले नेपाली राष्ट्रिय काङ्ग्रेसको गठन गर्नुभयो, गणेश मान्हीले, जुन बेला टङ्क प्रसादजीले प्रजा परिषदको गठन भयो, उहाँको सामने लक्ष्य थियो। त्यो बेलामा के थियो भनेदेखि राजनीति भनेको देशभक्तहरूको पेसा थियो। अब अहिले के छ? फटाको पनि पेसा छ, लफङ्गाको पनि पेसा छ, ब्ल्याकियाको पनि पेसा छ। त यो सबै खालको मान्छेहरूको छ र यो मुलुकको सबभन्दा ठुलो पेसा तपाईँ अखबार पढ्नुभयो भने के देखिन्छ? भ्रष्टाचार र ठगी। ब्याङ्क ठगेको छ कसैले, कसैले कर ठगेको छ, कसैले मान्छेलाई ठगिदिएको छ, जापान पठाइदिन्छु भनेर त्यसलाई नोकरी दिलाइ। हरेक दिन ठगीको, भ्रष्टाचारको त्यसको चाहिँ नि र त्यो सफेद पुरुष क्राइम अपराधलाई नेपालमा कहिले पनि अपराधै मान्ने मानसिकता बनिसकेको छैन आजसम्म। त देश त्यस्तै मानिसहरूको कब्जामा पकडमा गयो। समग्रमा यस्तैले काहीँ न काहीँ एक ढङ्गले उनीहरूले पकड जमाउन सफल भए। त यसको अर्थ त यो विभिन्न खाले परिवर्तन, हिजोका परिवर्तन, त्यसपछि फेरि बिचको परिवर्तन, अनि आजको जुन अवस्थामा हामी प्रवेश गरेका छौँ, त के हुन्छ त जुन अब सबै खालको हामीले अनुभव प्राप्त गरिसक्यौँ? परिवर्तन अवश्य हुन्छ, किनभनेदेखि जनताले थाहा पाउनु, जनताले जानकारी पाउनु, जनताले सूचित हुनु, उनीहरूले उपाय सोध्छ नि, ए बाबा यो भएन है। एउटा कुरो त प्रष्ट रूपले जनताको सामने के आइसक्यो भनेदेखि आइराखेको छ, हरेक दिन आइरहेको छ। कुनै दिनको अखबार पढ्नुहोस्, भ्रष्टाचार सम्बन्धी सानो वा ठुलो घटना नप्रकाशित भएको दिन छैन। राम्रो काम कम भयो र यस रूपले के छ, देशको सबभन्दा ठुलो समस्या नै हो भ्रष्टाचार। र त्यसको निवारणमा के रहेछ, त्यसको निवारण गर्ने पनि तपाईँको मेसिनरी गतिलो देखिएन। तिनीहरूले पनि अख्तियारको दुरुपयोग गरेको देखिन्छ। पावर पायो, जसले शक्ति पायो उसैले त्यसको शक्तिको दुरुपयोग गरिदियो। राजनीतिक शक्तिको होस्, त्यसैको किन सदुपयोग गर्नुभयो भनेदेखि त धेरै काम हुन सक्दो रहेछ नि। अहिले ओलीजीको साथमा 2/3 बहुमत छ भन्नुहुन्छ, 5 वर्षलाई कार्यकाल पनि छ। त काम सुरु गर्नुहोस् न। हिजो पो म कुन बेला प्रधानमन्त्री पदबाट फुस्किने हुँ भनेर डरले यता यसलाई मिलायो, उसलाई मिलायो, कहिले विजय गस्तालाई मिलायो, कहिले शेरबहादुरलाई मिलायो, कसले। अब त त्यो छैन। अब त एउटै पार्टीको पनि ठुलो बहुमत, तर विग्रह पार्टीभित्रै पनि अखबारहरूमा आइरहेछ नि। त्यो के हुँदो रहेछ? तपाईँको नेतृत्वको गतिलोपनमा निर्भर गर्दो रहेछ। अहिले हामीहरू अस्ति भर्खर पनि फेरि हामीले पढ्यौँ है अखबारहरू, सूचनाहरू त हामी आउँछौँ। अघि पनि मैले भनिसकेँ, 122बाट 124 हामी झरेछौँ। सिङ्गापुर कहाँ पुगेछ भन्दा 4 नम्बर 4। स्विडेन, नर्वेहरूभन्दा, युरोपियन देशहरूभन्दा कम भ्रष्टाचार भएको ठाउँ। त्यो एसियाली देश होइन, त्यो पनि त्यो एसियाकै देश हो नि। गर्दाखेरि सम्भव छ शक्ति पाएको व्यक्तिले गर्दाखेरि। तर शक्ति पाएको व्यक्तिले त्यसलाई सम्पत्ति कमाउनुको लागि दुरुपयोग गरिदियो भने के हुन्छ? अर्कोले पनि त्यही गर्छ, अर्कोले पनि। ली कुआन यूले कडा नेतृत्व गरेको हुनाले के भयो? मन्त्रीहरू पनि 101 इमान्दार छानिए, इमान्दारीपूर्वक कर्मचारी तन्त्र इमान्दारीपूर्वक हिँड्यो। त तपाईँको के छ भनेदेखि त्यस हिसाबले एउटा शासक इमान्दार हुनुपर्छ। त्यो के गर्दा इमान्दार? तपाईँले गतिलो भन्ने भाषा प्रयोग गर्नुभयो, के गर्दा जस्तै प्रचण्डको कुरा गर्दा त्यत्रो 17,000 मान्छे मर्ने र मार्ने अवस्थासम्म प्रवेश गराउने त्यो क्षमता राख्ने,
तपाईँकै काका गिरिजाप्रसाद कोइराला मसँग न्यु खोज्ने, मैले ठेगान लगाइदिएँ भनेर उहाँ 2-3वटा काम त उहाँले गर्नुभयो। एउटा देशलाई गणतन्त्रमा लगिदिनु, गिरिजाप्रसाद त दाबी गर्नुहुन्छ नि भलै अर्कैले लगिदिया होला। अनि त्यो गिरिजाप्रसाद उहाँले पनि लामो समय यो देशमा राजकाज गर्नुभयो। केपी शर्मा ओली फेरि पछिल्लो समयमा उहाँले म देशभक्त, मेरा दायाँ बायाँ कोही छैनन्, म त यो देशको लागि यो स्वर्ग बनाउने मान्छे है, मेरो सन्तान पनि छैनन्, मेरो जीवन पनि त्यति अब कति बाँचिएला र भन्ने यस्तो खाले दृष्टिकोण उहाँ धेरै बाँच्नुहोस् हामी चाहन्छौँ, भगवान्लाई हामी प्रार्थना पनि गर्छौँ, कति बाँचिएला। त्यस कारणले ममा स्वार्थ छैन भन्नुहुन्थ्यो केपी शर्मा ओली। त यो सबै जो मानिस गतिलोको कुरा गर्दा जनताले त पत्याएको यत्रो देशमा गणतन्त्र ल्याउने तागत राख्ने, भारतमा बसेर सारा दुनियाँ सम्पूर्ण शक्तिलाई प्रयोग गर्न सक्ने नेपालको सैन्य तागत, राजनैतिक सबलाई समाप्त पारेर आफू स्थापित हुन सक्ने, त के गर्दा गतिलो हुने? जनताले पत्याएको 2/3 बहुमत दिएको, अब के गर्दा चाहिँ गतिलो हुने त? होइन, यसो के हुन्छ भने तपाईँले गरेर देखाउनु हो भनेदेखि नै हुन्छ। 2/3 त पाइन्छ, त्यो 2/3 को तपाईँले सदुपयोग गर्न सक्नु पर्यो। अनि जनताले भन्छ हो यसले आफ्नो शक्तिको सही प्रयोग गर्यो। तपाईँले किन मन्त्री, कुन मन्त्रीले के गर्न सकेन, कुन मन्त्रीको ले पुरा हुन लागेको काम बिगारिदियो, के कारणले बिगारे त्यो दुनियाँलाई थाहा छैन, अनि प्रधानमन्त्रीलाई थाहा छैन? थाहा छ नि, तर सक्नुहुन्न। केले रोक्छ उहाँहरूलाई? गठबन्धन, पार्टीभित्रै पनि त गठबन्धन छ। अन्त त्यो गठबन्धनको त उहाँ सर्वेसर्वा नेता त हुनुहुन्न। त भाग शान्ति जय नेपाल भन्छ नि, अहिले पनि भित्री भाग शान्ति जय नेपाल छ। हिजो त्यो त्यही प्रचण्ड हुनुहुन्छ, त्यही शेरबहादुर हुनुहुन्छ, सत्ता साझेदारी गरेर बस्नुभएको होइन। आज त्यही प्रचण्ड हुनुहुन्छ, केपी ओली हुनुहुन्छ, सत्ता साझेदारी गरेर। फरक के छ? फरक केही छ? छैन। मिलीभगतमा, मिलीभगत, भागभन्डा। अब म हेर्दै थिएँ के छ भनेदेखि, कृपया 69 करोडको गाडी एउटा गाउँको अध्यक्षले चढेर हिँड्दो रहेछ। भ्रष्टाचार कहाँ पुगेछ त? गाउँसम्म पुगेछ। त्यो गाउँमा खानेपानीको छैन राम्रो इन्तजाम, त्यो हुन्थ्यो नि त्यसले। त्यो के छ भनेदेखि हरेकलाई सत्ताको दुरुपयोग गर्ने अधिकार छ यो मुलुकमा। प्रधानमन्त्रीलाई सबभन्दा ठुलो दुरुपयोग गर्ने अधिकार होला, मन्त्रीलाई त्योभन्दा कम होला भने गाउँको अध्यक्षलाई पनि दुरुपयोग गर्ने अधिकार। 1600 गाडी खरिद गरिएको कुरा हिजो एउटा डिस्कसन कार्यक्रम थियो खबर अनलाइनको, त्यहाँ अर्थ मन्त्रालयको सल्लाहकार बताउँदै हुनुहुन्थ्यो। त्यो तपाईँले गाडी कुरालाई मैले पुष्टि गर्ने गरेर भनिदिएको। त यो समग्र जुन तस्विर देखा पर्छ नि, त हामी कता जाँदैछौँ? किनभने केपी शर्मा ओली जुन बेला निर्वाचनको क्रममा हुनुहुन्थ्यो उहाँ भन्दै हुनुहुन्थ्यो म एउटा यो समृद्ध नेपालको कल्पना गरिरहेको छु, म एउटा देशभक्त नेता हुँ, व्यक्ति हुँ, त्यसले यो देशलाई म सुरक्षित पनि राख्छु, यस्तो कुरा फलत जनताले पत्याए, मत पनि दिए। त समग्र तस्बिर हेर्दा तपाईँले आफूलाई कुनै न कुनै ढङ्गले उभ्याएको कम्युनिस्ट पार्टी, यसको सरकार छ, काङ्ग्रेस प्रयोग भइसकेको पक्ष छ, हिजोको सिस्टम हामीले फालेर नयाँ अवस्थामा प्रवेश गरेको अवस्था छ। त मानिसमा एकपछि अर्को निराश हुनुपर्ने अवस्थाले के सङ्केत गर्छ? पहिलो कुरो त के छ भने ओलीजीको जुन छवि थियो, बनाउनु भएको थियो, पहिले पनि थिएन, बिचमा उहाँको कायम भयो नाकाबन्दीको बेलाको है। त्यसलाई उहाँले पहिलो कुरो कहाँ बिगार्नु हो, यहाँ माटोमा मिलाउनु हो भनेदेखि भारतीय कम्पनीलाई अरुण 3 दिएर 25 वर्षको लागि दिएर ऊर्जा हामीहरूको नेपालको निर्यात गर्ने कुरो हो भन्दैछन् आधा शताब्दीदेखि। अनि त्यो के हो? त्यो तपाईँले नवऔपनिवेशिक शोषणलाई स्वीकार गरेको होइन, छिमेकीको 25 वर्षलाई दिनुभयो। बन्दै बनेको छैन अहिले त, बनेपछि 25 वर्ष भनेपछि ओलीजीको जीवनकालमा अरुणको बिजुली त मेरो जीवनकालमा त आउँदैन, ओलीजीको जीवनकालमा पनि आउँदैन र यो पुस्ताको जीवनकालमा पनि नेपालको हुँदैन। यो अवस्था छ। त्यसले गर्दाखेरि जनताले के देख्दो रहेछ?
जबकि बिजुली हामी आफैले बनाउन सक्ने कैयौँ बनिरहेको पनि छ नि। त हुन सम्भावनालाई समेत तपाईँले खतम। अनि तपाईँले कसरी राष्ट्रवादको बडो प्रखर राष्ट्रवादी रहेछ भनेर मान्छ जनताले? जनता हेर्दैन, जनता बुझ्दैन, बुझ्छ नि। यससँगै जोडिएको अब कुनै सम्भावना केही सुध्रने केही होला जस्तो पनि छ कि अब यस्तै हो, यस्तै चलिरहन्छ भने? सुध्रिन्छ। कुन यही नेतृत्व सुध्रिन्छ कि अथवा यो नेतृत्वले त आफ्नो गति देखाइ नै राखेको छ। आपसमै गज्याङ गुजुङ भइ नै अखबारहरू आइराखेको छ होइन। माथिल्लो टपमैदेखि गज्याङ गुजुङको खबरहरू त आउँछ नि। हामी त अखबार पढ्छौँ। कुनै गोप्य मिटिङमा त बस्दैनौँ। कुनै क्याबिनेटको छेउछाउ मन्त्रीको छेउछाउ पनि परिँदैन। त त्यो रूपले तपाईँ के देखिन्छ भनेदेखि हरेक मान्छे एउटा चिज छ। कति सकैभर कति चाँडो लखपति गरिब छ भने त्यो अलि तल छ भने लखपति हुँ, लखपति छ भने करोडपति हुँ, करोडपति छ भने रातोरात अरबपति हुँ भने यो धन्दामा लागेको छ। ठगेर होस्, लुटेर होस्, हाकी राजस्व मारेर होस्, भइरहेको। हरेक दिन म त्यही भन्छु नि, हरेक दिन कुनै दिन बिराएको छैन अखबारमा नआएको। त यो पुस्ताको नेतृत्वबाट सुधार हुने सम्भावना तपाईँ देख्नुहुन्न? जुन खालको नेतृत्व छ यो पुस्ताको नेतृत्वबाट त अब अलि देखियो नि। यता 48 सालदेखि त देख्दै आएको छौँ हामीले। अनि साराका सारा फेरि देशमा कि मानिस कम्युनिस्ट छन् कि मानिस काङ्ग्रेस छन्। अनि त्यो सुधार कहाँबाट हुन्छ? अरू त मान्छे छैन, पार्टीहरू भित्रैबाट पनि हुनु पर्यो नि पहिले त। किन हत्ता नपत्ता मान्छे नयाँ पार्टीलाई पनि को पछाडि पनि जान्दैनन्? किन कार्यकर्ताहरू बाँधिएका छन्। हरेक पार्टीको पछाडि एउटा फलोइङ छ। त्यो तपाईँको 50 वर्ष 60 वर्ष 70 वर्षदेखि त त्यो मोहमायालाई उनीहरूले छोड्न सक्दैनन्। तर नयाँ पुस्ता पनि त छ नि पार्टीभित्र, जसले बुझ्दैछ जान्दैछ। तर पुरानाहरूको कब्जामा छ पार्टी हरेक ठाउँमा। जो रैथानेहरू छन्, जसरी चलिआएको थियो आज त्यसै गरी चलाइराख्नेहरू छन्। त्यस कारणले गर्दाखेरि के छ, अब फेरि यहाँ प्रजातन्त्र पनि सही ढङ्गको प्रजातन्त्र छैन। यसलाई म बार बार दोहोऱ्याउँछु। यो के चाहिँ छ त? यो मैले तपाईँलाई अस्ति नै पनि भने, पहिले पनि भने, यो वर्णसङ्कर तन्त्र, यो प्रजातन्त्र होइन। यो पार्लियामेन्ट्री डेमोक्रेसी मरिगयो होइन। सांसद किन्न पाइन्छ, त्यो पनि पार्लियामेन्ट्री डेमोक्रेसी हो, प्रतिनिधिमूलक सरकार हो। त्यो प्रतिनिधि सभा भन्न लायक छैन। भारतको प्रतिनिधि सभा, त्यो फेरि दोहोऱ्याउँ, भारतको लोकसभा प्रतिनिधि सभा भन्ने लायक छ, जनताद्वारा निर्वाचित। त्यसमा कुनै सदस्य जनताद्वारा अनिर्वाचित छैन। ब्रिटेनको पार्लियामेन्टलाई तपाईँले प्रतिनिधिमूलक भन्न पाउनुहुन्छ, किन मिल्छ? किनभने सबैका सबै निर्वाचित। यहाँ कति सबैका सबै निर्वाचित छैनन्। 80% पनि निर्वाचित छैनन्, 75% पनि निर्वाचित छैनन्, 60% बल्ल बल्ल बल्ल। त दुधमा एक थोपा मात्रै पनि अमिलो हालिदिनु भयो भने के हुन्छ? फाट्छ। त्यो फाटेको प्रजातन्त्र हो यो दुधो छैन। अनि के गर्छ? जो सांसदले सांसद पद किनेको छ त्यसले के गर्छ त? 5 करोड 3 करोड 8 करोड तिरेर सकभर त्यसलाई उसुल्ने कोसिस गर्छ। हामीले देख्यौँ एउटा म्यान पावर कम्पनीकी मालिकनीले राजदूत पद किन्नु भएछ। अनि के गर्दा किनेको पैसा त वसुल्नु पर्यो। अब अस्ट्रेलिया जस्तो महत्त्वपूर्ण इमान्दारीको लिस्टमा पर्छ। त्यहाँको जनताले के भन्यो होला? यो नेपाल भनेको त भ्रष्ट मुलुक रहेछ। त्यहाँको राजदूत समेत पनि आयात निर्यात गर्दो रहेछ, मानव तस्करी रहेछ। त हामीहरूको छवि त्यो छ। त्यो गतिला मान्छेहरूलाई तपाईँले सङ्गत पनि गर्नुहुन्न। गतिला मान्छेलाई एक थिङ्क ट्याङ्क अलि दिन हल्ला मच्यो, बडो थिङ्क ट्याङ्क बन्छ भनेर। के 101 बुद्धिजीवी छन् नि नेपालमा, इमान्दार मान्छेहरू पनि छन्। तिनीहरूसँग सल्लाह मसविरा एउटा खड्ग ओलीजीले नि एउटा थिङ्क ट्याङ्क के बनाउनु भएको छ नि त, को मानिस छन् भन्छन्। गफमा बनाउनु भयो होला, आफ्नै कोटरीलाई राख्नुभयो होला। अरू के बनेको पनि छ कि छैन? बनेको भए पनि के मान्छन् थिङ्क ट्याङ्कको? एक सुझावको छैन। अखबारहरू पढ्नुहुन्न नेताहरू? एक सुझाव आइरहेको छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो भइराखेको छ। भिडियो 4 महिनादेखि हेर्नुभएको छ। अखबारकै कुरो हो म, किन आफ्नो
4 महिनादेखि प्रधानमन्त्री र उच्च पदकाले यो भिडियो हेरिसकेका थिए। जिम्मेवार अखबारले लेख्छ, छापिन्छ। अनि 4 महिनादेखि त जब त्यो फ्ल्यास भयो, अब यसलाई केही नगरे भनेदेखि त मै माथि पनि आउँछ भनेपछि अब अख्तियारको आयुक्तको सन्दर्भ तपाईँ भन्दै हुनुहुन्छ। अनि कसको त लेनदेनको आज चाहिँ नि उहाँले राजीनामा कि के को त्यसको पनि खबर आयो है। त ज्यादा से ज्यादा के हुँदो रहेछ ठुलाबडालाई, ठुला भ्रष्टाचारीहरूलाई ठुला भ्रष्टाचार गर्ने, ज्यादा से ज्यादा पदमुक्त हुने छ। जुन अवस्थामा नेपाल प्रवेश गरेको छ, तपाईँले जुन ढङ्गले नेपाल कम्युनिस्ट पार्टी अर्थात् कम्युनिस्टप्रति आस्था जनाउनु भयो, तपाईँ के सोच्नुहुन्छ यतिखेर? अब फेरि भोट त फेरि कम्युनिस्टलाई नै दिनुहुन्छ तपाईँ? होइन, यसो चाहिँ किनभनेदेखि नि मान्छेले विकल्प नपाएर न हो। कम्युनिस्टहरूभित्र पनि त छनौट जस्तो डेमोक्रेसीहरू किन टिकिरहेका छन् भन्दाखेरि अमेरिकामा, ब्रिटेनमा विकल्प पार्टीभित्र पनि उम्मेदवार को हुन्छ त? हुनु परेन। त्यो चुनाव क्षेत्रका पार्टी सदस्यहरू, समर्थकहरूको बिचबाट को सबैभन्दा बढी लोकप्रिय छ, कसलाई दिनु? त्यो प्राइमेरी यहाँ के त माथिबाट लादिएको हुन्छ। अन्त मान्छेले पहिले त दिन्छन्। कुनै बेला चाहिँ के भएको छ भने त्यही क्षेत्रबाट कम्युनिस्टले जितेको छ, त्यही क्षेत्रबाट काङ्ग्रेसले जित्छ। प्रायः त्यस्तो कैयौँपल्ट भएको छ। अब यो 21औं सदीमा जसरी मानिस बुद्ध छ नि, सुसूचित भइरहेको छ नि, त तपाईँ के देख्नुहुन्छ? सिस्टममाथि नै अब खतरा छ भन्ने जस्तो देखिन्छ कि अथवा यही भित्र सुध्रेर नयाँ अवस्था सिर्जना हुन्छ? सिस्टम त यस्तै हो। खतरा भ्रष्टाचार र पदलोलुपताले मात्रै छ। राजनीतिज्ञहरूका तलका कार्यकर्ता त इमान्दार छन् नि, तर पार्टीमै अर्को विकल्प पनि छैन उनीहरूको सामने पनि। जनता छन्, जनताले कहिलेकाहीँ एउटाले बढ्ता भ्रष्टाचार गऱ्यो भने 19-20मा अर्कोलाई निर्वाचित गरिदिन्छन्। तर छनौट दुईटै पार्टीको बिचमा रहिरहेछ। एउटा पार्टी सबभन्दा नेपालको सबभन्दा रद्दी पक्ष के आइरहेछ भने एउटा पार्टी यो गतिलो कि ऊ गतिलो भन्ने अवस्थामा विकल्प बेला बेला देखिँदैन। यो पनि भ्रष्ट, ऊ पनि भ्रष्ट। कम भ्रष्टहरूलाई त निर्वाचित गर्दा रहेछन् नि मान्छेहरूले। यो पपुलर छ, जसले पार्टीलाई लोकप्रियताको आधारमा टिकट पाएका छन्, तिनीहरू त जितेका छन् नि। तर के हुन्छ भनेदेखि तिनीहरू र अर्को सबैभन्दा रद्दी सिस्टम के छ भनेदेखि भारतमा प्रगति किन भएको छ भनेदेखि सडक, बिजुली, पानी यो हरेक सांसदले त्यहाँ प्रतिज्ञा गर्छ र जनताको भोट पाउँछ। यहाँ भोटै नपाएर पाएका पनि छन्। अनि त्यसको कुन क्षेत्र छ, कुन भूगोल छ, कहाँ को जनता छ? उसको पैसाले सबै चिज हुन सक्छ नेपालको सन्दर्भमा भइरहेको छ। जबसम्म एकजना पनि त्यस्तो पैसाको बलमा म प्रतिनिधि हुँ जनताको भन्न पाउने पद्धति रहन्छ, तबसम्म यो मुलुकमा विकासको अगाडि यस्तै किचिङमिचिङ रहन्छ। यो चाहिँ बडो रद्दी चिज भइरहेछ। र यसको नतिजा के हुन्छ भने तपाईँले कहिले विदेशीलाई रिजाउनुहुन्छ किन? तपाईँलाई थाहा छ यहाँ विदेशीहरूले यहाँ पैसाको बलमा खेलिदिन्छन्। पार्टीभित्रै पनि खेलिदिन्छन्, पार्टी बाहिर पनि खेलिदिन्छन्, खेल्दै आएका पनि छन्। अनि त सत्ता पक्षले बिगार्यो मानिलिनुहोस्, अर्को प्रमुख प्रतिपक्ष छ, अनि त्यो प्रमुख प्रतिपक्षी दल पनि भ्रष्ट छ। भ्रष्ट भएको हुनाले आज प्रमुख प्रतिपक्षी भयो होइन। जनताले दुत्कारे नपत्याएको परिणाम किन यो बढ्ता गतिलो हो भनेर दिए। अब यो पनि बढ्ता गतिलो देखेनन् भने के अर्थ जनताले? अनि त्यही पार्टीभित्र माधव कुमार नेपालजी अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र माधव कुमार नेपालजी एक धारणा राख्नुहुन्छ, वामदेवजी अर्को कुरा गर्नुहुन्छ, झलनाथजी अर्को, प्रचण्डजी अर्कै कुरा गर्नुहुन्छ। अनि फेरि यो सङ्क्रमणकालीन न्यायको विषय उठाए। युरोपियन युनियन, राष्ट्रसङ्घ सहित शक्तिशाली देश अमेरिका सहितको 9वटाको जोइन्ट स्टेटमेन्ट आयो। यो सङ्क्रमणकालीन न्यायको कुरा के कुरा गरे? यो त हामी सार्वभौम सत्ता सम्पन्न, हामी नेपाली जनताका हामी प्रतिनिधि, हामी आफ्नोपनको आफ्नो ढङ्गले गर्छौँ भने हिजो घरमुली पनि बनाए। फेरि यो दण्ड पीडितलाई न्याय दिने र अपराधीलाई दण्ड दिने विषय उपर उनीहरूले प्रश्न नि उठाएको छ। भेनेजुएलाको प्रकरण पनि यसैसँग प्रचण्डजीको जोडिएर आयो।
अनि फेरि उहाँ सुन्दैछु अमेरिकी राजदूतलाई पनि भेट्नुभयो, फेरि पायो, युएसए जाने कसरतमा हुनुहुन्छ। यो सबै जो गज्याङ गुजुङको अवस्था छ, यो के भइरहेको? यो तपाईँ पूर्व राजदूत भएको कारण मैले के छ भनेदेखि नि, मान्छेहरूको सामने लक्ष्य छैन, नेताहरूको सामने। म देशलाई यहाँबाट यहाँ पुर्याउँछु, म यो उन्नति गर्छु। 18% तपाईँको खर्च भएछ नि 6 महिनामा, कति प्रतिशत हुनुपर्ने? विकास खर्च छैन भने पनि 18% के विकास के खर्च? त्यसको मतलब तपाईँलाई विकास भने अहिले वर्तमान सरकारको पालाको भने पहिले 1800 ठेक्का अलपत्र छन् रे, 800 पुल अलपत्र छन् रे। किन? ठेक्का दिँदाखेरि कमिसन आयो, कमिसन दियो, त्यसपछि मन्त्रीले पनि हेर्दैन, ठेकेदारले पनि हेर्दैन, कसैले सरकारले पनि हेर्दैन, सबैले आफ्नो भागमा लिइसकेको छन्। किन हेर्ने? अब पाइने भए पो हेर्ने। भइराखेको ठेक्का किन तोडिन्छ भने नयाँ ठेक्का गरेर नयाँ कमिसन खानको निम्ति। ठेक्का दिँदाखेरि पनि कमिसन लेनदेन भयो, ठेक्का भयो, अनि त्यो ठेकेदारले त्यो पैसा खायो अरू गयो, त्यसपछि अब त्यो ठेकेदारलाई भगाएर नयाँ ठेक्का कसरी दिने त्यो दिमागमा जान्छ कि नयाँ ठेकेदारले नयाँ पैसा आउँछ। गाडी छ, गाडी चालु हालतको छ, त्यो गाडी किन? त्यो गाडीमा त कमिसन दिनु खाइसक्यो, अब नयाँ गाडी आएन फेरि कमिसन लेनदेन हुन्छ। त यो चिज, यो समस्या हो नेपालको। होइन, नेपाललाई त लट्याङ लुटुङ जे गर्दा नि हुन्छ, तर पश्चिमाहरूले त त्यो वक्तव्य जारी गरिसके। अब तिमी यो गर नत्र भने है भनेर खबरदारी गरिसके। होइन, यसो त नि, हामीहरूकोमा त न्यायको कन्सेप्टै छैन नि नेपालमा। न्यायको कन्सेप्ट नेपालमा डेभलपै छैन। हामीहरूको कन्सेप्ट के छ? जङ्गबहादुर आजसम्मको परम्परा है, शक्तिको भक्ति छ। जसको तरबार उसको दरबार भन्ने थियो पहिले, अब पनि के छ? जसले जनतालाई बेकुफ बनायो त्यसको शक्ति। फरक बढ्ता छैन यो। र एउटा गिरोह बनायो, म सर्वोच्चमा भएँ, तिमी उप सर्वोच्च, तिमी फलानो, तिमी फलानो। पार्टीभित्रदेखि यो छ, बाहिर मात्रै होइन कि। अब अहिले नेपाली कङ्ग्रेसको एकछिनको उदाहरण दिउँ न। के मूलमा त 3-4 जना नेताले अब प्रधानमन्त्री को हुने, अध्यक्ष को हुने, अर्को नेता को हुने, यसलाई कसरी हटाउने? त त्यो कुरो किन 4-5 जना 6 जना नेताको हातमा रहेछ नि त? त्यो त कार्यकर्ताको हातमा हुनु, महाधिवेशनको हातमा हुनुपर्ने होइन, महासमितिको हातमा हुनुपर्ने होइन, छैन। फलाना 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 रामचन्द्र, शशाङ्क कोइराला, प्रकाश मान, यिनीहरूको मिलेर अर्को तिनीहरूकै नेतृत्वमा अगाडि बढिरहेछ। अब हाम्रो गगन थापाहरू जस्ता बोल्छन्, तर उनीहरू स्थापित माथिल्लो स्तरमा त स्थापित छैनन्। त यो जुन तस्बिर तपाईँ बताइरहनु भएको छ, त समग्र यसले ल्याउने के त विद्रोह ल्याउँछ कि अथवा सामान्य सहमतिमै अर्को अवस्था बन्छ कि नेतृत्व जुन पाका नेतृत्व छ तिनीहरूलाई पाखा लगाएर युवा पुस्ता अगाडि बढ्न सक्छ कि या के हुने? हेर्नुहोस् त, हामीहरूले के देख्यौँ भने पहिले पञ्चायत व्यवस्था चल्यो, स्थिर थियो नि, खुब ठुलो स्थिरता थियो। त त्यो स्थिरता थियो, शक्तिशाली पनि थियो। राजाहरू जति त आफ्नो उनीहरूसँग त पुरै शक्ति थियो। तर के भयो? कुनै एउटा घटनाले, किन जनतामा भावना भइसकेपछि त्यसले कुन रूप लिन्छ त्यो तपाईँले एक्ज्याक्टली ठ्याक्कै भन्न सक्नुहुन्न, अहिले अनुमान गर्न सकिँदैन। तर के भयो? भुट्टोलाई फाँसी भयो। यहाँ प्रजातन्त्रको चाहना त बढेको थियो। नेपालमा जुलुस नारा विद्यार्थीहरूले सुरु गरे होइन, विद्यार्थीहरूले गरे। राजनीतिक दल पनि त्यो बेला त्यति बलियो थिएन नि, उनीहरू थिचिएका थिए, दमनमा परेका थिए। विद्यार्थीहरू त हरेक क्याम्पसमा 2000, 4000, 5000 एक ठाउँ एकगठ थिए। आन्दोलन भयो, जनमत सङ्ग्रह आयो। जनमत सङ्ग्रहले फेरि प्रजातन्त्र स्थापित। त्यो प्रजातन्त्र स्थापित भइसकेको थियो 46 सालमा, 47 सालमा। त्यो संविधान गतिलो संविधान थियो। आजसम्मकै 15 सालको संविधान र यो 47 सालको संविधान गतिलो संविधान नेपालमा बन्दै बनेन। त गतिलो चिजलाई त तपाईँले फालिदिनु हो। अनि के अपनाउनु हो? सांसद किन्ने, बेच्न पाइने, नेताजीले किन्ने, नेताजीले पाउने, म्यान पावर कम्पनीको मालिकले किन्ने। त बहुमतले राजनीतिक स्थिरता हुन्छ भन्ने कुरा जो भनिन्थ्यो नि पहिले,
त्यो त होइन रहेछ भन्ने देखिन थाल्यो त फेरि पनि राजनीतिक अस्थिरतातर्फ आउँछ त्यो बहुमत सजाएर कार्यक्रमको आधारमा छैन, त्यो त गठबन्धनको आधार हुन्छ, लेनदेनको आधार हुन्छ, मैले यति खाने तिमीले यति खाने। अनि यो गठबन्धन जुन छ नि यसको सहकार्य निरन्तरता एक ठाउँमा उभिएर अघि बढ्ने सम्भावना देख्नुहुन्छ कि तपाईँ यो फेरि एक ठाउँमा गएर यो बल्ड्याङ खाने हो अथवा कुन बेला व्यक्तिगत स्वार्थहरूको टक्कर हुन्छ त्यो कच्याकुचुक हुन सक्छ। त्यसलाई मिलाउनुको निम्ति भ्रष्टाचार गरिराख्नुपर्छ। अनि भ्रष्टाचार नगरे भनेदेखि पुरै पार्टी बदनाम हुन्छ, दोहोरै छ नि कुरो त। अनि अर्को भ्रष्टले फेरि मौका पाउँछ, कम हुँदै जाला भ्रष्टाचार। तर आज त हामी तल गइरहेको रहेछ नि भ्रष्टाचारमा पनि। अरू देश भारत 74औं हामीहरू बिहार भनेर हामी हेप्छौँ, बिहारी बुद्धु भन्थ्यौँ, त्यसले त भ्रष्टाचार कमी गरेछ नि त, होइन, प्रगति पनि गरेको छ। हामीहरूको त प्रगति पनि छैन। 25 बिहारमा खेती बाँझो छैन, हामीहरूको 25% बाँझो छ। किन बाँझो छ? बिहारमा कृषि गर्दाखेरि पनि उसलाई फाइदा छ, हामीहरूको कृषि गर्दाखेरि चाहिँ नोक्सान छ, बेकार हो। मजदुरी गर्नुभन्दा अलाभग्रस्त, न त यो जमिन छैन, जमिन छैन, सुकुम्बासीको देश, बेरोजगारको देश पनि खोइ त। तथ्याङ्कले त्यही भनिरहेको थियो नि कि पहिले आबाद भएका खेतीहरू पनि अहिले बाँझो छन्। त यो गरिब परिवारबाट उठेका मानिसहरू नै नेता छन्। खड्गप्रसाद ओली भन्नुहोस्, प्रचण्ड भन्नुहोस्, यी बाबुराम भट्टराईहरू भन्नुहोस्, यी सबै विगतका हेर्नुहोस् न। अब अरू झलनाथ खनालजी, वामदेव गौतम, जो नेता छन्, नाम मैले धेरैको बिर्सेँ। त यी मानिसहरू जुन ठाउँमा शक्तिशाली भए, त यी मानिसहरूले त्यो जनताको त्यो गरिबी, दुःख, अभाव सबै बुझेका छन्, त गर्न किन सक्दैनन्? अनि यो जुन ङ्यार गुरुङको अवस्था देखिँदैछ नि, प्रचण्डजीको एक खाले कुरा छ, ओलीजीको अर्को खाले कुरा छ, झलनाथजी अर्को, वामदेव अर्को, यी समग्र कुरा हेर्दा के हुन्छ त? यो ओलीको सरकारको आयु 1 वर्ष त पुरा भयो, 5 वर्षलाई म्यान्डेट छ। प्रचण्डजी के सोचिरहनु भएको होला? तपाईँ कम्युनिस्ट राजनीतिलाई नजिकबाट बुझ्ने, त्यो पार्टीको निरन्तर काम गरे व्यक्ति हुनाले सोधे। यो ओलीजीको सरकारको आयु ओलीजीमाथि निर्भर गर्छ। किनभनेदेखि जनताले गतिलो काम देख्यो भनेदेखि त सहन छ, जनता सहेको छ नेपालमा। अहिले तपाईँले लिनु, युरोपियन युनियनहरूले कुरो उठाए, नेपालीहरूले कुरो किन नउठाउने? उठाएका छन् नि, पीडितहरू त छन् नि यो देशमा पनि। ती पीडितहरूको आवाजै छैन कहीँ पनि, किनभने ती राजनीतिक दलका नेता छैनन् नि। तिनी कुनै गाउँमा मारिएको छ, कसैको पति या कसैको पत्नी बलात्कृत भएको छन्, ती त पीडाको साथमा सहेर बस्नु पर्छ, किन ती असहाय छन्। त यो असहायता आज हामीले के देख्यौँ भनेदेखि क्याम्बोडियामा त राष्ट्रपति भइसकेका मान्छेहरू पनि अहिले जेलमा परे नि, प्रधानमन्त्री भइसकेका मान्छेहरू पनि जेलमा परे। कुनै दिन त आउँदो रहेछ नि, आयो नि, तर यति अबेर आयो, त्यहाँ पनि किन पछौटेपन हो। त विदेशी शक्तिहरूको किन पोलपोटलाई अमेरिकाको पनि मद्दत थियो, अमेरिका जबकि घोर साम्यवाद विरोधी, ब्रिटेनको पनि मद्दत थियो, किन सोभियत रुसलाई उनीहरूले तल पार्नु थियो। र यो पोलपोटको लाई चीनको पनि मद्दत, विचित्र छ यो संसार हेर्नुहोस् न। अमेरिकाको पनि मद्दत थियो पोलपोटलाई, ब्रिटेनको पनि मद्दत थियो, चीनको पनि मद्दत थियो। किन? आफ्नो आफ्नो कूटनीतिक स्वार्थ हो। हाम्रो त आफ्नो कूटनीतिक स्वार्थ पनि छ। हाम्रो कूटनीतिक स्वार्थ त हाम्रो छिमेकीले निर्धारित गर्छ। हेर, आन्तरिक जलस्रोत नीति छिमेकीले निर्धारित। आज यो त हामीहरू त स्वतन्त्रतापूर्वक पनि आफ्नो नीति निर्धारित गरिरहेको। किनभने हामी के सोच्छौँ भने त्यसलाई रिझाएनौँ भने हामी सत्ताच्युत हुन्छौँ। सबैभन्दा ठुलो जतिसुकै 2/3 भन्नुहोस्, यो 2/3 भचाक भुचुक 5 उसले केही समयमा पारिदिन सक्छ। ओली सरकारको आयु ओलीको कार्यशैलीमा निर्धारण हुन्छ। अहिले भन्न कार्यशैली र जनतामा काम देखाउने सक्नुभयो भनेदेखि, अब अहिलेको त तपाईँले बताउनु 18% काम देखाएर आधा भरियो भन्दाखेरि त पचाउँदैन। अनि को आउँछ त फेरि? नेपाल कम्युनिस्ट पार्टी नेकपा, फेरि त्यसपछि यही प्रचण्ड, यही माधव, यही झलनाथ अथवा यही? यसमा पनि केही परिवर्तन त अवश्य हुन खोज्छ नि। जस्तो अब तपाईँको एकाएक पनि ठ्याक्कै ठुलो परिवर्तन होला भने, तर पार्टीहरूभित्र पनि आन्तरिक विद्रोहहरू भएका छन् बेला बेलामा।
हैन। तेस्रो पार्टी महाधिवेशनको बेलामा त रायमाझी तायमाझी सारालाई फ्याँकेको थियो नि। नयाँ मान्छेहरू आए, पुराना मान्छेहरूले पनि साथ दिए, इमान्दार मान्छेहरूले। त आन्तरिक पार्टीको आन्तरिक जीवनभित्र पनि परिवर्तन आउँछ। तर त्यो पार्टीको पनि सिस्टम नेताहरूले आफ्नो कब्जामा लिएका छन्। कसरी भनेदेखि नि को प्रतिनिधि बन्ने छ, जसरी को सांसद बन्ने त्यो नेताकोले तजविजमा छ है। को प्रतिनिधि बन्ने भनेको समेत पनि नेताहरूले निर्धारित गरे। र पार्टीहरूको चुनावमा पनि पैसा ओइरो खर्च हुन थालेको छ। तर यथास्थितिमा चाहिँ मुलुक अब रहन सक्दैन भन्ने तपाईँको निष्कर्ष सारमा? रहन सक्दैन, किनभने 30 वर्ष पञ्चायत त रहेन। विद्यार्थी आन्दोलनले खाइदियो। कडी त त्यसैले नै 35-36 साल जाँदाखेरि यो सिस्टमै जान्छ कि अथवा सिस्टम रहन्छ? हेर्नुहोस्, पर्सनहरू चेन्ज हुन्छ। डेमोक्रेसी रहन्छ। जनता अब बुझिसके कि यो तानाशाही डेमोक्रेसीको विकल्प छैन। त्यो डेमोक्रेसी उन्नत खालको साँचो डेमोक्रेसी हुनु पर्यो। यही अवस्थामा चाहिँ अब रहन सक्दैन भन्ने त मानिस एक खाले कुरा गर्छन्। तपाईले भारतको प्रसङ्ग पनि कोट्याउनु भयो। भारतमा 2-3 महिनापछि चुनाव छ संसदको। त्यहाँको चुनावपछि, किनभने नेपालको राजनीति त मौसमी छ नि, बेजिङमा के हुँदैछ, दिल्लीमा के हुँदैछ, त्यसको आधारमा तय गर्छ भनेर भनिन्छ। अब गर्छ गर्दैन त्यो तस्बिरले देखाउने कुरा, म के धेरै प्रमाण के जुटाएर कुरा गरौँ। भारतको निर्वाचनपछि यहाँ के होला भन्ने यस्तो प्रश्न हामीहरूको के रहेछ? हामीहरूको स्थिरता अस्थिरता भारतले निर्धारित गरेर मानसिकता रहेछ नि नेताहरूमा। भारतको चुनावको महत्त्व छ, नेपालको चुनावको महत्त्व छैन। बर्ता उही शेरबहादुर प्रचण्ड साझेदारी, कहिले केपी ओली प्रचण्डको साझेदारी अब मिलेन भनेदेखि अब अर्को प्रकारको साझेदारी पनि आन्तरिक हुनु पर्यो। बर्ता गद्याङगुजुङ हुन थाले पार्टीभित्र भनेदेखि त यो परिवर्तनको पनि सूत्र पनि आन्तरिक जीवनबाट पनि सुरु हुन्छ। किन त राजनीतिक दल, राजनीतिक नेताहरू एकैचोटि विस्थापित पनि भएका देखिँदैनन्। गिरिजाप्रसाद माथि भ्रष्टाचार आफै मृत्यु भयो, एउटा च्याप्टर क्लोज भयो। उहाँले आफूसँगै किनभने पार्टी पनि लिएर जानुभयो। होइन, हामीहरूको भ्रष्टाचारप्रति नेपाली जनताको सहनशीलता अझै रहेछ व्यवहारमा। भ्रष्टाचार विरोध जस्तो भारतमा हुन्छ नि, यो भ्रष्ट हो भनेर प्रचार पहिले कुनै बेलामा जित्थे। जस्तो शाहबुद्दिन जस्ता पनि खुखाहरूले पनि जित्थे, त तिनीहरू त आज जेलमा परेनन्। सांसद थिए, दुईपल्ट सांसद, विधानसभा सदस्यको एकपल्ट एउटा चुनाव जितेको र। तर क्रमिक परिवर्तन त बिहारमा पनि हामीले देख्यौँ नि। बिहार जो भारतको सबैभन्दा पछौटे, हामी पनि उदाहरण दिन्छौँ बिहार जस्तो होला देश भनेर, त्यस्तो उदाहरण दिने पहिले अब त बिहार जस्तो भइदियो हुन्थ्यो कि भन्ने पनि। किन पटना जानु सहर छ, सहरीकरण छ, सडक छ, बाटो छ, घाटो छ है। खालि नेपालको सिमानाको छेउछेउ चाहिँ अझै, किन त त्यहाँको भोटरको महत्त्व कम छ। तपाईँ एउटा कोइराला परिवारको मानिस, मातृका प्रसाद कोइरालाको छोरा है, त्यो देशको प्रधानमन्त्री हुनुभयो, असाध्य प्रतिभावान ज्ञान भएको मानिस मातृका प्रसाद कोइराला, धेरै भाषा जान्ने, विश्व राजनीतिलाई बुझ्ने त्यस्तो व्यक्तिको छोरा। कम्युनिस्ट हुनुभयो, उहाँ डेमोक्रेट, उहाँ आफूलाई प्रजातन्त्रवादी हुनुहुन्थ्यो। तपाईँका काकाहरू बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, यसरी यो मूल्याङ्कन गर्दा नि तपाईँ आफूलाई कम्युनिस्ट राजनीतिमा प्रवेश गराउनुभयो। तपाईँको पारिवारिक पृष्ठभूमि त्यो खालको रह्यो। राजाले पत्याएको मानिस मातृका प्रसाद कोइराला, बीपी कोइराला अर्कै खालको एउटा व्यक्तित्व बनाउनु भयो। फेरि गिरिजाप्रसाद कोइरालाको अर्को खालको चरित्र देखियो। उहाँ चाहिँ अब त्यो हरेक काण्डमा लपेटिएर पार्टीको पनि अवैध गराउनु, त्यो कस्तो लाग्छ तपाईँलाई आफू कोइराला परिवारको व्यक्ति यो ठाउँमा पाउँदा? मलाई मात्रै लागेको कुरो होइन कि यो नेपालमा एउटै गतिलो मान्छे अहिलेसम्म 2-3 जना मान्छे गतिला देखा परे। को जस्तो बीपी कोइराला, यो हालको कुरो गर्छु म। हालको मतलब यो 7 साल पछिको बीपी कोइराला। त बीपी कोइराला जस्तो गतिलो मान्छेले त टिक्न पाउनु भएन नि। उहाँले 18 महिनामा सारा यत्रो बीपीको वाहवाही छ। प्रधानमन्त्री कति दिन हुनुहुँदो रहेछ, इतिहासमा यत्रो नाम छ। प्रधानमन्त्री त कति दिन हुनुभएको रहेछ भने 18 महिना। त्यो 18 महिनामा उहाँले के गर्नुभएको रहेछ?
उत्तरी सिमाना सदाको निम्ति शान्तिपूर्ण पार्नुभयो चीनको साथमा। उहाँ कुनै भारतको दबावमा, जबकि त्यो बेलामा त्यो ठुलो रिस्की काम थियो। किन रिस्की काम थियो भनेदेखि भारतको साथमा चाहिँ चीनको ठुलो विवाद छँदै थियो, सीमा विवाद, र भारत चाहँदैन थियो नेपालको सीमा विवाद रहिरहेको। र नेपालको सीमा विवाद रहिराखेको भए चीनसँग के हुन्थ्यो, भारतको पोल्टामा जान्थ्यो। बिपी कोइरालाले त्यो देखेर के भन्यो, अनि महेन्द्रले पनि त्यो कुरो देखे। महेन्द्रले पनि त्यही बिपी कोइरालाको सम्झौता अगाडि बढाएर सीमा सम्झौता भयो। आजसम्म हामीलाई आइसक्यो थियो। दक्षिणतिरबाट जहिले पनि किचोलो छ, कहिले सुस्ताको भनेको छ, कहिले महेशपुरको भनेको छ, कहिले दार्चुलाको भनेको छ, कहिले कहाँ। त दूरदर्शिता त त्यो हो नि जसले हाम्रो सिमानालाई पनि सुनिश्चित पारेको। हाम्रो समाजले खोजेको सबल नेतृत्व। हस्, तपाईँसँग केही विषय अरू उठ्नु जरुरी थियो, तर समयले यतिसम्म साथ दियो। फेरि हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। धन्यवाद छ, धेरै लामो समयपछि आउनु पाएँ तपाईँको सामने। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कमल कोइराला, राजनीतिक विश्लेषक, पूर्व सांसद, पूर्व राजदूत, लेखक, पछिल्लो देखिएको नेपालको राजनीतिक तस्बिर उप विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।